हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू भ्लग गाइज एन्ड तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। र फेरि आज तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। विशेष गरी आज चाहिँ तपाईँहरू समक्ष यहाँ चाहिँ के कस्तो छ ग्रिसमा चाहिँ होइन, तपाईँहरूको कमेन्ट पनि थोरै सरस्वती हालिदिन्छु। त्यसपछि जुन अहिले माहौल चलिरहेको छ त्यसको बारेमा पनि सरस्वती थोरै थोरै कुरा गरौँला। र विशेष गरी आज चाहिँ जुन बोर्डरहरू टाइट भइरहेको छ युरोपियन कन्ट्रीहरूको, त्यो चाहिँ किन भइरहेको छ होइन भन्ने कुराहरूमा थोरै कुरा गर्छु। र विशेष गरी अहिले चाहिँ युरोप कप चलिरहेको छ जुन तपाईँहरू सबैलाई अवगतै होला। र युरोप कप चाहिँ हुन्जेल चाहिँ एकदमै चाहिँ बोर्डरहरू टाइट गर्ने चाहिँ निर्देशन दिएको छ है युरोपियन युनियनले। र त्यो भएर चाहिँ एकदमै चाहिँ टाइट भइरहेको अवस्थामा चाहिँ जति पनि नन चेन्जिङ कन्ट्रीहरूमा हुनुहुन्छ अथवा चेन्जिङ कन्ट्रीहरूबाट चाहिँ इलिगल वे भएर तपाईँहरू चाहिँ स्पेन अथवा अरू अरू देशहरू जाने होइन सोचमा हुनुहुन्छ भने चाहिँ यो युरोप कपभरि चाहिँ विशेष गरी नहिँड्नु होला भनेर भन्न चाहन्छु। बिचमा हिजो अस्तिको दिन मात्रै चाहिँ नेपालीहरूलाई केही चाहिँ समस्या परेको भनेर चाहिँ मैले सुनेको थिएँ र मलाई मेसेज पनि आएको थियो। र विशेष गरी जर्मनी टच भएर जानुपर्ने वे छ भने चाहिँ तपाईँहरू एकदमै चाहिँ सावधानी अपनाउनु होला, भरिसक्दा हिँड्दै नहिँड्नु होला भनेर भन्न चाहन्छु, किनभने एकदमै धेरै टाइट चेकहरू भइरहेको भनेर मैले सुनेको थिएँ है जर्मनीमा चाहिँ। र अरू अरू देशहरूमा पनि यो युरोप कपभरि चाहिँ एकदमै चाहिँ टाइट भइरहेको अवस्था छ, र त्यो भएर चाहिँ अलिकति सावधानी अपनाउनु होला, भरिसक नहिँड्नु होला भनेर भन्न चाहन्छु है, त्यही भन्न चाहन्छु। र विशेष गरी ग्रिसतिरको हालखबर यस्तै उस्तै छ, चलिरहेकै छ है। अहिले चाहिँ हामी गाउँतिरै छौँ, सिटीतिर जाने अहिले चाहिँ अलिकति चाहिँ बन्दोबस्तहरू मिलाउँदैछौँ, प्लानहरू गर्दैछौँ भनेर भनौँ। र धेरैजनाको चाहिँ कमेन्ट हेरेको थिएँ चाहिँ तपाईँहरूको चाहिँ प्लान के कस्तो छ, मेसेजहरू पनि पर्सनल आइरहेको थियो, कतातिर जानुहुन्छ, ग्रिसतिर ग्रिसबाट स्पेनतिर जानुहुन्छ कि पोर्चुगल त बन्द भइसकेको छ के गर्नुहुन्छ भनेर चाहिँ धेरैजनाले जिज्ञासा राख्नुभएको रहेछ है। र के भन्न चाहन्छु भने अहिले चाहिँ हामी तत्काल प्लान बनाइसकेका छैनौँ होइन, अब चाहिँ पोर्चुगल जाने चाहिँ हाम्रो प्लान थियो, अब त्यो बन्द भइसकेपछि चाहिँ केही समय चाहिँ यहीँ बसेर चाहिँ यस यहाँ पनि ग्रिसमा चाहिँ के त्यस्तो नयाँ नियमहरू आउँछ कि भनेर चाहिँ वेट गरिरहेका छौँ। त्यसपछि चाहिँ अब 5-6 महिनापछि फेरि हामी प्लान बनाउनेछौँ, अहिले तत्काललाई चाहिँ हाम्रो प्लान क्यान्सल भएको छ है, त्यो भन्न चाहन्छु। र सरस्वती तपाईँहरूको कमेन्टहरू पनि लिइहाल्छु। मुकेश खड्का लेख्नुहुन्छ, दाइ म अहिले चाहिँ नर्थ मेकेडोनियामा छु, यहाँदेखि ग्रिस आउनको लागि कसरी सकिन्छ होला भनेर भन्नुभएको छ। त्यही यो ग्रिसमा चाहिँ मैले हरेक आउने लिगल वेबाट जति पनि आउँदै हुनुहुन्छ होइन सबैको लागि र भिजा लगाएर आउनेहरूलाई पनि त्यति धेरै सोचे जस्तो तपाईँहरूले सोचे जस्तो चाहिँ छैन है ग्रिस है, अलिकति गाह्रै छ किनभने तपाईँहरू आएर सबै राम्रै कम्पनी पर्छ, सबै राम्रै ठेकदारहरू पर्छ भन्ने छैन, कतिपय ठेकदारहरू एकदमै चाहिँ काम लगाएर पैसा नदिने होइन 5-6 महिना 1 वर्षसम्म पनि आफ्नोमा राख्ने, त्यसपछि पैसाहरू एकदम खाइदिने होइन कति चाहिँ खाएर भाग्ने, त्यस्तोहरू धेरै चाहिँ प्रब्लमहरू अहिले चाहिँ एकदम उब्जिरहेको छ है। नेपालीहरू चाहिँ अत्याधिक इलिगलहरू भइसक्नु भएको छ र त्यो भएर पनि चाहिँ धेरै गाह्रो छ ग्रिसमा चाहिँ, सोचेर आउनु होला भनेर भन्न चाहन्छु। नआउनु त म भन्न सक्दिनँ किनभने तपाईँहरूको स्वइच्छाको कुरा हो, कमाइको हिसाबले मैले हरेक भिडियोमा भन्दै आइरहेको छु, ठिकठाकै हुन्छ तर अलिकति के छ भने स्ट्रगलहरू धेरै छ, दुःख पनि त्यस्तै छ, धेरै लुटिनु भएको छ, कुटिनु भएको छ, किडन्यापिङ पनि केसहरू धेरै सुन्नु भएकै छ होइन ग्रिसमा चाहिँ, किनभने इलिगल मान्छेहरू धेरै भइसकेको छ अनि त्यसपछि कार्डहरू पनि त्यही अनुसारको अब छैन, अरू अरू देशमा जुन प्रकारले हुन्थ्यो त्यो अनुसार छैन होइन, बिस्तारै हुँदै गयो भने हुनसक्छ 3 साल पुगिसकेकोहरूको लागि चाहिँ यो वर्ष खुलेको थियो 2024 खुलेको थियो र त्यो चाहिँ 2024 भरिको लागि 3 साल पुग्नेहरूको लागि मात्रै हो, र 25 चाहिँ के आउँछ त्यस्तो त्यो केही थाहा छैन, नियमहरू चेन्ज हुनसक्छ, त्यो भएर अलिकति गाह्रै छ कार्डहरूको विषयमा नयाँहरूलाई एकदमै गाह्रो छ, त्यो भएर एकदमै सजगता भएर आउनु होला, अथवा तपाईँहरूको 70-80 हजार 90 हजार नर्मली बच्छ त्यहाँ पनि काम गरेर भने त्यहीँ काम गरेर बस्नु होला होइन, फेरि पोर्चुगलहरू खुल्यो भने तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै गरी स्पेनको लागि नयाँ नियमहरू आइरहेको छ अहिले होइन, र स्पेनतिर पनि तपाईँहरू जान सक्नुहुने रहेछ होइन, ठिकै हुने रहेछ भनेर भन्न चाहन्छु है। त्यसपछि अर्को कमेन्ट लिन्छु प्रदीप पुलामीको, नेपालदेखि म ग्रिस इलिगल भएर आउँदैछु, आउँदा कस्तो होला, आउँदैछु आउँदा कस्तो होला, इलिगल भएर त्यहाँ आएपछि घर फर्कन तत्कालीन पर्यो भने फर्कन मिल्छ कि नै, अनि इलिगल
निधल भएर गएको मान्छेलाई व्हाइट कार्ड कति समयपछि पाउन सकिन्छ नि जानकारी दिनुभयो, एकदमै आभारी हुने थिएँ भनेर भन्नुभएको रहेछ। तपाईँ नेपालबाट इलिगल भएर यहाँ आइसकेपछि भनेको चाहिँ तपाईँ चाहिँ त्यस्तो इमर्जेन्सी केही पऱ्यो भने चाहिँ घर जान पाउनु हुँदैन विशेष गरी, र तपाईँ यदि इमर्जेन्सी पऱ्यो यहाँबाट फिनिस जान्छु फेरि युरोप आउँदिनँ भनेर चाहिँ डिपोर्ट भएर जान चाहनुहुन्छ भने चाहिँ तपाईँ पक्कै पनि यहाँनिर चाहिँ क्याम्पमा बस्नुपर्ने हुन्छ, रिफ्युजी क्याम्पमा बसेर तपाईँको चाहिँ पेपर डकुमेन्टहरू रेडी नहुन्जेलसम्म चाहिँ तपाईँ त्यहाँ बस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ तपाईँको डकुमेन्टहरू रेडी भएपछि चाहिँ लगभग एक महिना दुई महिनासम्म लाग्न सक्छ, 35 दिनसम्म, त्यसपछि तपाईँलाई नेपाल डिपोर्ट गर्छ है। त त्यही भन्न चाहन्छु। र अर्को प्रश्न के थियो, व्हाइट कार्डको लागि नि सोध्नु भएको रहेछ। व्हाइट कार्ड चाहिँ त्यही हो, तपाईँ इलिगल भएर यहाँ आउनुभयो भने चाहिँ तपाईँले सुरुमा फर्म भर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको कहिले पालो आउँछ त्यो पालोमा तपाईँलाई चाहिँ बोलाउँछ, तर त्यो पालोमा चाहिँ तपाईँ यहाँबाट क्याम्प जानुपर्ने हुन्छ, क्याम्प गएर चाहिँ नियमअनुसार 26 दिन बस्नुपर्ने हुन्छ है। 26 दिन बसेपछि तपाईँको व्हाइट कार्डहरू आउँछ, फिङ्गरहरू सबै गराएर त्यसपछि व्हाइट कार्ड आउँछ। व्हाइट कार्ड आइसकेपछि चाहिँ लगभग 3 महिनाको तपाईँको व्हाइट कार्ड आउँछ, त्यो 3 महिनामा तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि फाइनल इन्टरभ्यू कसैको 1 वर्षमा हुन्छ, कसैको 1.5 वर्ष 2 वर्ष त्यस्तो हुन्छ है। फाइनल इन्टरभ्यू 1 वर्षमा दिनुपर्ने हुन्छ है। इन्टरभ्यूमा चाहिँ त्यस्तै कुराहरू, किन यहाँनिर आउनुभएको छ, किन चाहिँ नेपालमा बस्नु भएन होइन, यहाँ कसरी आइपुग्नु भयो, विविध कुराहरू सोध्ने गर्दछ है, त्यही भन्न चाहन्छु। त्यसपछि अर्को ब्रो, माल्टाबाट ग्रिस आउँदा के कस्तो हुन्छ भनेर भन्नुभएको छ। माल्टाबाट ग्रिस किन आइराख्नु पर्यो र ब्रदर है, माल्टा पनि ठिकै होला र कमाइ जस्तो लाग्छ। यहाँ माल्टा भन्दा त्यस्तो धेरै राम्रो चाहिँ होइन जस्तो लाग्छ ग्रिस होइन, कमाइको हिसाबले के कस्तो हुन्छ माल्टा, उस्तै होला जस्तो लाग्छ है माल्टा र यहाँ चाहिँ। त्यो भएर माल्टातिरै ठिक होला कि भनेर भन्न चाहन्छु, किनभने यहाँ आइसकेपछि फेरि तपाईँहरू इलिगलै हुने हो होइन, कि भिजिटमा आएर एक दुई महिना अब गाउँतिर आएर काम गरेर जाँदा हुन्छ, नत्र भए चाहिँ माल्टामा बस्नुभयो भने नेपाल जान आउन पनि पाउनुहुन्छ। तपाईँ माल्टा आउनुभएको छ भने चाहिँ यता आउनु त्यस्तो उचित मैले देखिनँ है। म पनि ग्रिसमा हो सर, तपाईँको कन्ट्याक्ट पाउन भनेर भन्नुभएको रहेछ। मेरो चाहिँ बायोमा पक्कै पनि लिङ्क छ है, फेसबुकतिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। व्हाइट कार्ड एप्लाई गरेपछि ग्रिसमा सिटीमा काम पाउँछ कि नै भनेर भन्नुभएको रहेछ। अहिले चाहिँ लगभग पाउँछ, किनभने त्यहाँको जति पनि नेपालीहरू हुनुहुन्छ सबैजना चाहिँ आइल्यान्डतिर जानुभएको छ, अहिले आइल्यान्डको सिजन छ है। त्यो भएर चाहिँ अहिले चाहिँ कामहरू होटलतिर पाइरहेको अवस्था छ, कम्पनीहरूतिर है, बेकरीहरूतिर पाइरहेको छ। अर्को मर्निङ ब्रदर, म पनि सर्वे आइपुगेको छु, के छ ग्रिसको सबै एन्ड कमाइ भनेर भन्नुभएको रहेछ। ग्रिसतिर यस्तै हो, अलिअलि अब गाउँतिरको चाहिँ सिजन सकिँदै गयो है। त्यो भएर तपाईँ सर्वेतिर आउनुभएछ भने नातिकन बस्नु होला, रिनसिन तिर्नु होला होइन, कि कस्तो कमाइ छ, 70-80 हजार माथि हुन्छ, लाखसम्म हुन्छ भने त भरिसक हिँड्दै नहिँड्नु होला भनेर भन्न चाहन्छु। त्यसपछि पछि तपाईँ कार्ड अब अलिकति भविष्य राम्रो बनाउन खोज्नुभयो भने अब पोर्चुगल तत्काल त खुल्दैन होला, त्यो पनि खुल्ने कुरा चाहिँ छ, खुल्यो भनेदेखि पोर्चुगलतिर जान सक्नुहुन्छ, नत्र भए इटली भयो स्पेन भयो होइन, अलिकति राम्रै कार्ड दिने देशहरू जान सक्नुहुन्छ है। त्यसपछि अर्को चाहिँ कमेन्ट लिन्छु म, बिरु गौरीबाङको, म दुबईमा कार चलाउँछु, ग्रिस आउने विचार गरेको छु, त्यहाँ कार चलाउन पाउँछ कि नै र सेलरी कति पाउँछ भने, तपाईँ त्यहाँबाट चाहिँ एकदम वर्किङ भिजा लगाएर आउँदै हुनुहुन्छ भने सुरुमै तपाईँको चाहिँ त्यसको लागि ड्राइभिङको लागि चाहिँ भिजा लगाउनु पर्ने हुन्छ, ड्राइभिङ भिजा, लाइट ड्राइभिङ भिजा होइन, त्यस्तो भयो भने चाहिँ तपाईँ चलाउन सक्नुहुन्छ है, त्यही भन्न चाहन्छु। त्यसपछि ल, एकदम हाम्रो खेम सरले लेख्नु भएको रहेछ, सर योभन्दा पहिला को भिडियोमा कमेन्ट छोडेको थिएँ, हेरिदिनु भएन, दुःख लाग्यो भनेर भन्नुभएको रहेछ। दुःख नमान्नु होला, पक्कै पनि धेरैवटा कमेन्ट छ, हेर्नुभएको छ, 50-60-70 वटा कमेन्ट हुन्छ, प्रत्येक कमेन्ट लिने हो भने एकदमै धेरै टाइम लाग्छ, त्यो भएर चाहिँ मेन कमेन्टहरू हेर्ने गर्दछु है। र आज तपाईँको कमेन्ट पऱ्यो, पक्कै पनि खुसी हुनु होला भनेर भन्न चाहन्छु। र म बस्ने आउँदैछु, एजेन्टले 8 लाख भन्छ सर, कति समयसम्म तिरेर आउँदा ठिक होला सर, कन्स्ट्रक्सनको काम हो र कति हुन्छ सेलरी, प्लिज जानकारी गराइदिनु भए राम खुसी हुने थिएँ, आभारी हुने थिएँ भनेर भन्नुभएको रहेछ हाम्रो खेम सरले। कस्तो हुन्छ भने तपाईँ चाहिँ 8 लाख भनेको चाहिँ अलिकति महँगै हो होइन, 6 सम्म तिर्दा चाहिँ एकदम बेस्ट होला भनेर भन्छु म चाहिँ होइन, तर अब एजेन्टहरूले अलिकति त्यही अनुसारले लगानीहरू बढाइरहेको अवस्था छ, र 6 सम्म चाहिँ ठिकै हो, अझ त्योभन्दा कम्तीमै पनि ठिक हो, त्यति चाहिँ तिरेर आउँदा ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
कन्स्ट्रक्सनको काममा सेलरी भनेको त्यहाँको त्यस्तै हो, 500-600 युरो चाहिँ तपाईँ चाहिँ कमाउन सक्नुहुन्छ है। त्यहाँभन्दा माथि चाहिँ हुँदैन है, 500-भन्दा माथि चाहिँ तपाईँको चाहिँ सेलरी हुँदैन। र बोस्नी आइसकेपछि भनेको चाहिँ तपाईँलाई चाहिँ यताभन्दा अगाडि चाहिँ बढ्न राम्रो हुन्छ, स्पेन भयो, इटली भयो, त्यता जानलाई राम्रो हुन्छ। तपाईँको सोच हो अब 500-600 युरो तपाईँ कमाउन सक्नुहुन्छ, त्यसमा ओभरटाइम यताउति भयो भने हुनसक्छ होइन, त्यति नै हो है कमाइ हुने चाहिँ। र त्यसमा चाहिँ अब तपाईँले त्यहाँ बसेर अब रिनसिन तिरेर त्यसपछि मात्रै अगाडि बढ्दा हुन्छ होइन। अब त्यो कमाइको हिसाबले चाहिँ 6-भन्दा माथि चाहिँ एकदमै गाह्रो छ है त सर, त्यही भन्न चाहन्छु। सर नमस्कार, हजुर म बोस्नियादेखि, हजुर यहाँबाट ग्रिस आउँदा ठिक कि स्पेन जाँदा ठिक हुन्छ होला सर भनेर भन्नुहुन्छ। जुन प्रकारले अहिले कार्डहरू यहाँनिर छैन, इलिगललाई एकदमै गाह्रो छ यहाँनिर होइन, त्यो सबै नेपालीहरूको अरूको पनि समग्रमा कुरा गर्दा चाहिँ स्पेनै बेस्ट हो जस्तो लाग्छ मलाई, किनभने त्यहाँ फिक्स त छ 3 साल भनेको अलिक ढिलो समय हो, त्यही पनि ढिलै भए पनि कार्ड त आउँछ होइन, त्यो भएर चाहिँ स्पेनै बेस्ट होला जस्तो लाग्छ। किनभने स्पेन तपाईँ गइराख्नु भयो अहिले काम गरिराख्नु भयो भने पछि पोर्चुगलहरू खुल्यो भने त्यहाँबाट सरक त्यहाँ जान सक्नुहुन्छ, बोर्डर हो होइन। यता चाहिँ अलिकति गाह्रै छ, यहाँबाट पोर्चुगल जान एकदमै महँगो पर्छ, फेरि त्यही बाटो हुँदै बोस्निया हुँदै जानुपर्ने हो यदि हिँडेर तपाईँ गेम गर्नुभयो भने। त्यो भएर चाहिँ स्पेनतिर जानुभयो भने एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, स्पेन अथवा इटलीतिर जानुभयो भने बेस्ट हुन्छ जस्तो लाग्छ है त। र त्यही हो अलिकति अहिले चाहिँ ग्रिसतिर एकदमै गर्मी छ, गाउँतिर अब त्यस्तै हो है, अलिकति यो प्लास्टिकहरू माथि हालेको हुन्छ र प्लास्टिकको मुनि काम गर्नुपर्ने हुन्छ, मुनि पनि प्लास्टिक हुन्छ, माथि नै प्लास्टिक, तातेर एकदमै चाहिँ गर्मी हुने गर्दछ। त्यो भएर चाहिँ ग्रिसतिर अलिकति गाउँतिर अहिले गाह्रै छ, सिजनहरू पनि अब सकिँदै आइरहेको छ, 8 घन्टा काम चलिरहेको छ है यतातिर चाहिँ। र धेरै साथीहरू हामीसँग काम गर्ने साथीहरू चाहिँ अब गइसक्नु भएको छ कार्ड बनाउनुको लागि, वाइट कार्डको लागि गइरहनु भएको छ, अब काम घट्दै गइसकेपछि धेरैजना चाहिँ वाइट कार्डहरू बनाइरहनु भएको छ। त्यसै गरी सिटीतिर गएर कति काम गरिरहनु भएको छ, कति चाहिँ आइल्यान्डतिर गइरहनु भएको छ बिना कार्ड पनि है। र बिना कार्ड चाहिँ अलिकति रिस्क हुन्छ, किनभने पुलिस चेकिङहरू एकदम बोर्ड तिरबाट जानुपर्ने हुन्छ अथवा बाई फ्लाइटमा जानुपर्ने हुन्छ र बोर्डतिर चेक हुन्छ भनेर चाहिँ अलिकति गाह्रो हुन्छ है त। र बाँकी त अब नयाँ यता जो जो हुनुहुन्छ गाउँतिर वाइट कार्डहरू बनाउने अब चाहिँ बिस्तारै खुलिरहेको अवस्था छ, र अब यो भोलि पर्सिदेखि चाहिँ कन्टिन्यू साथीहरू चाहिँ गइरहनु भएको अवस्था छ वाइट कार्डको लागि पनि है। त्यही भन्न चाहन्छु, अब भिडियो चाहिँ एकदमै लामो भइसकेको छ, भिडियोलाई छोट्याउन चाहन्छु। त्यही हो, जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले चाहिँ एकदमै माया देखाइदिनु होला भनेर भन्न चाहन्छु। 10K सब्सक्राइबर पुऱ्याउने एकदमै ठुलो धोको छ, एकदम छिटो सबैजनाले चाहिँ माया देखाइदिएर च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ जो पनि जोडिनु भएको छ भिडियोलाई एकदमै धेरै सेयर गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ एकदमै चाहिँ कमेन्ट छोडिदिनु होला म यहाँबाट हेर्दैछु भनेर है। र तपाईँहरूको जिज्ञासा के कस्तो छ, मेरो भिडियो कस्तो लाग्छ, सबैले प्रतिक्रिया दिनु होला भनेर भन्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै मायाको अपेक्षा राख्दै बिदा हुन चाहन्छु आज चाहिँ। थ्याङ्क यू फर वाचिङ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।